यसलाई ल एरिया ट्रायंगलको यसरी हेर्ने उसले भनेको अघि म यहाँ लेख्दै भनिदिहाल्छु अब एरिया ट्रायंगलको लागि के छ फर्मुला एरिया ट्रायंगल भनेको के पनि लेख्न सकिन्छ हाफ अफ म्याग्निट्युड a क्रस b क्रस प्रोडक्टको म्याग्निट्युड लेख्न सकिन्छ अब यसलाई प्रुफ पनि जनरली हामीले रिलेसन अनुसार प्रुफ पनि गर्न सकिन्छ जस्तो मानौं a भेक्टर र दुईटा एडजेसेन्ट भेक्टर छ a भेक्टर र b भेक्टर दुईटा बीचको एंगल थीटा छ एउटा ट्रायंगल बनाउँछु a भेक्टर र b भेक्टरको एंगल बीचको यहाँ देखिएन के हैन a भेक्टर र b भेक्टर छ दुईटा बीचको एंगल थीटा छ हो यो abc भन्ने ट्रायंगल हो सपोज मान हो हामीलाई थाहा छ एरिया ट्रायंगल abc भनेको हाफ बेस इन्टु हाइट हो अब बेस कसरी निकालिन्छ बेस भनेको त यो तल देखिएन ह हजुर सर थोरै ल म माथि लेख्छु है दुईटा भेक्टर छ फेरि त्यो उता साइडको देखेन सर कता साइडको एउटा साइडको फेरि त्यहाँ देखेन ए भेक्टर र बी भेक्टर यो बीचको एंगल थीटा छ एबीसी भन्ने ट्रायंगल छ ल हो हामीलाई थाहा छ एरिया ट्रायंगल बेस एबीसी भनेको एरिया ट्रायंगल भनेको हाफ बेस इन्टु हाइट तिमीले पढिसक्यो 9 10 मा पनि पढ्यौ हाफ बेस इन्टु हाइट हुन्छ भनेर अब बेस त हामीलाई थाहा छ यो हो बेस त एसी हो अब हाइट कसरी निकाल्ने हाइटबाट परपेन्डिकुलर छ हो यो हाइट त तिम्रो 80% हो हाइट हो अब यसमा यो ट्रायंगल AB ल सपोज मानौं यो D हो यो पोइन्ट D ट्रायंगल ABD मा sin थीटा भनेको के हो p बाइ या जो p कुन हुन्छ थीटाको अपोजिट p हुन्छ भनेको BD बाइ कति हो AB हो नि हैन हो हजुर सर BD भनेको हाम्रो एस निकालेछौँ एस भइहाल्यो AB भनेको कति हो B हो म्याग्निट्युड मात्रै त हो नि AB हामीले त्यो साइन थीटा त भ्यालु हो नि म्याग्निट्युड मात्रै त हो नि लिने भनेको h के आउँदो रहेछ B sin थीटा भनेपछि परपेन्डिकुलर डिस्टेन्स भनेको परपेन्डिकुलरली कति आछ परपेन्डिकुलर भनेको हाइट भनेको कति आछ B sin थीटा आउँदो रहेछ अथवा सिम्पली तिमीले यसरी बुझे हुन्छ अघि मैले भन्थे यो B भेक्टर हो यदि एंगल यो थीटा छ भने यो एउटा कम्पोनेन्ट भनेपछि B को यता कम्पोनेन्ट cos थीटा B cos थीटा त्यसको साइन परपेन्डिकुलर कम्पोनेन्ट B sin थीटा हैन त अनि यो B sin थीटा भएपछि पनि B sin थीटा हो यसरी सम्झिने हुन्छ यसरी निकाले पनि हुन्छ एउटै हो बेस कति हो त बेस भनेको त AC हो भनेको हाफ अफ बेस भनेको के हो AC हाइट भनेको कति छ B sin थीटा म्याग्निट्युड त ल्याउने हामीले AC भनेको के हो यहाँ देखिएन हैन हाफ AC इन्टु B sin थीटा हो AC भनेको के हो AC भनेको त म्याग्निट्युड अफ A हो बेस A B sin थीटा अब हामीले पढेको थियौं A क्रस B भेक्टर भनेको के थियो A B sin थीटा डट n क्याप डिरेक्सन तर यसको म्याग्निट्युड लियो भने के लिन्थ्यो यसको म्याग्निट्युड भनेको यति मात्रै हो A B sin थीटा भनेपछि मैले A B sin थीटा लाई के लेख्न पाएँ रहेछ A क्रस B भनेपछि सिम्पली के लेख्न पाइयो हाफ अफ के लेख्न पाइयो इज इक्वल टु हाफ अफ A क्रस यो लेख्न पाइयो कि पाएन हेर त A B sin थीटा यो लेख्न म्याग्निट्युड अफ क्रस प्रोडक्ट हैन त लेख्न पाइन्छ पाइदैन पाइन्छ सर ल अघि कोले सोधेको यति यसरी हो निकाल्नु अब तिमीलाई A भेक्टर देला हैन समथिङ देला A भेक्टर इज इक्वल टु दिन्छ के समथिङ 3i 4j क्याप 5k क्याप भन्ला र B भेक्टर दुईटा एडजेसेन्ट साइड देला B भेक्टर इज इक्वल टु 2i क्याप कीर्तिले भनेको के भन्यो कुन बोला हो भन त
2i cap minus j cap plus something देला यसरी दिँदा अनि find the area of triangle भन्नु दुईटा adjacent side of the triangle देछ यसरी कार्टेशियन फर्ममा find the area of triangle भन्यो भने फर्मुला हाफ magnitude of a cross b निकाल्ने अब magnitude of पहिला a cross b निकाल्ने a cross b निकाल्ने कसरी भने मैले डिटरमिनेन्ट फर्ममा गरे पनि हुन्छ हो a cross b निकाल्ने कसरी डिटरमिनेन्ट फर्म गरेर नि हुन्छ अथवा तिमीलाई अर्को तरिकाले सजिलो लाग्छ भने अर्को तरिकाले गर सिम्पली भनेको ijk ला हो ijk मा i मा कति छ 3 4 5 2 -1 3 अब क्रस प्रोडक्ट अब तिमीलाई निकाल्ने डिटरमिनेन्ट त म्याट्रिक्समा पढायो होला पहिला i क्याप लियो भने उयो i क्याप लियो त्यसपछि यो क्रस यो मल्टिप्लाई माइनस त्यसपछि j क्याप लियो त्यो गर्न यो त आउँछ नि हैन ऐकोले सोधेको बी को अरे बुझ्यो कि नै भन त बुझ्यो सर विवेकले बुझ्यो सर ल ट्रायंगल निकाल्ने फर्मुला यति याद गर फर्मुला याद गरेपछि क्रस प्रोडक्ट निकाल यसरी कार्टेशियन फर्ममा दिन्छौ नि क्रस प्रोडक्ट निकाल यो आयो लास्टमा a क्रस b समथिङ आउला समथिङ 4i - 5j समथिङ होला अब यसको म्याग्निट्युड निकाल्नु म्याग्निट्युड कसरी निकाल्ने भन त म्याग्निट्युड कसरी निकाल्ने a क्रस b को म्याग्निट्युड रुट अन्डर कोएफिसिएन्ट अफ i को स्क्वायर हो यसरी सिधै आयो म्याग्निट्युड निकाल्ने हो ठीक छ हाँ त्यो सर एकदम अब डिफरेन्स बिट्विन डट प्रोडक्ट र क्रस प्रोडक्ट सबैलाई आउँछ नि आउँछ हैन डट प्रोडक्ट र क्रस प्रोडक्ट तिमीहरुलाई सबै थाहा छ अब डट प्रोडक्ट र क्रस प्रोडक्ट को डिफरेन्स बिट्विन ले भन्यो भने डट प्रोडक्ट र क्रस प्रोडक्ट ल एक एक जग्गाले भन्छ म भन्छु है त सोध्छु है त डट प्रोडक्ट भने के हो त्यसको एउटा डेफिनेसन दिन पर्यो अनि त्यसको डिफरेन्स सोध्न पर्यो ल भन्ने त आकृति गौतमले डट प्रोडक्ट र क्रस प्रोडक्टको एउटा डिफरेन्स आकृति गौतम Sir, it is denoted, dot product is denoted by simply dot. डट a भेक्टर डट b भेक्टर दुईटा छ भन्ने अनि And cross product is simply denoted by cross. हो क्रस भनेको सिम्पली डिनोटेड बाइ यो भइहाल्यो हो अब अनिशा देवकोटाले भन्ने त अर्को डिफरेन्स अनिशा देवकोटाले Cross product does not obey commutative law. कम्युटेटिभ ल फलो गर्दैन भनेको a क्रस b इज नट इक्वल टु b क्रस a यता Product obey commutative law. हो डट प्रोडक्ट अफ भनेको a डट b इज इक्वल टु b डट a दुईटा भयो अब 2 मार्क्समा सोध्छ अब एउटा डिफरेन्स चाहियो अर्को एउटा अबिकले ल अबिक त भन्दा बाबु does not obey है यो does not obey commutative law अर्को यसले obey commutative law एक्जाम्पल दे हामीले त्यहाँ अर्को के हुन्छ एक्जाम्पल अर्को के हुन्छ डिफरेन्स ए डट बी उसको चाहिँ ए म्याग्निट्युड बी म्याग्निट्युड डट सी कस थीटा हुन्छ अनि अर्को एबी cos थीटा भइहाल्यो यो त एबी sin थीटा दिन्छ यो यसरी भने नि भयो डट प्रोडक्ट अफ टु भेक्टर गिव्स स्केलरै दिन्छ हो अनि भेक्टर प्रोडक्ट अफ टु भेक्टर गिव्स भेक्टर क्वान्टिटी विथ डाइरेक्सन पनि हुन्छ नि त हैन भेक्टर क्वान्टिटी पर i डट i इज इक्वल टु टु डट प्रोडक्ट अफ युनिट भेक्टरले के दिन्छ i डट i 1 सर 1 दिन्छ हो i डट i इज इक्वल टु अर्कोमा चाहिँ 0 प्रोडक्ट अफ युनिट भेक्टरले के दिन्छ 0 सर हो 0 यसले लेख्नु भयो धेरै डिफरेन्स आउँछ यसरी गर्यो पर आवाज बुझिरहेन आवाज आइराखेन अच्छा सर आइरहेछ सर आइराछ त डट प्रोडक्ट को सिमिलर युनिट भेक्टरले के दिन्छ 1 दिन्छ तर क्रस प्रोडक्ट को सिमिलर युनिट भेक्टरले 0 दिन्छ यो त थाहा छ एउटा कम्युटेटिभ ल दिन्छ अर्कोले एउटाले कम्युटेटिभ ल फलो गर्छ एउटाले गर्दैन क्रस प्रोडक्टले गर्दैन धेरै आउँछ डिफरेन्स बिट्विन हो a डट b डट प्रोडक्ट अफ टु भेक्टरले जहिले पनि के दिन्छ दुईटाको डट प्रोडक्टले स्केलर भ्यालु दिन्छ तर क्रस प्रोडक्ट अफ दुईटा भेक्टरले जहिले पनि के दिन्छ भेक्टरै दिन्छ फर एक्जाम्पल o डट यसरी एक्जाम्पल दिए नि भयो f डट फर्स्ट
वर्क डन भनेको के हो एफ भेक्टर डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट हो तर वर्क डन के हो स्केलर अथवा यसलाई एक्जाम्पल दिन पर्यो भने क्रस प्रोडक्टको टर्क इज इक्वल टु आर क्रस एफ भेक्टर यो दुईटा भेक्टर क्रस प्रोडक्टले भेक्टरै दिन्छ टर्क यसरी एक्जाम्पल दिने भयो अथवा ए क्रस बी इक्वल यसरी एक्जाम्पल दिने भयो ठीक छ एकदम सर ल अब हाम्रो भेक्टरको क्लास सकियो र एक्सरसाइज पनि लगभग मैले सबै असाइनमेन्टमा तिमीहरुको आको मार्क्सको सबै क्वेशन इन्भल्भ गरेछु र बाहिरी क्वेशनहरु सबै इन्भल्भ गरेछु एकचोटी फेरि त्यो रिभिजन गर्ने अथवा रिपिट गर्ने प्र्याक्टिस गर्यो भने एकचोटी फेरि गर्यो भने बुझिन्छ हो भेक्टरको लगभग क्लास कम्प्लिट भयो भनेपछि डाइमेन्सन र भेक्टर हाम्रो सकियो 6 लेक्चर 3 लेक्चर 9 लेक्चरको सकियो हाम्रो क्लास अब हामी सुरु गर्छौं कसैलाई भेक्टरसँग केही छ भने भिडियो एकचोटी हेर्नी प्लेलिस्टमा गएर सबै अगाडि तलबदेखि कति 26 वटा लेक्चर छ प्लेलिस्टमा सबै सर र अगाडिबाट छ माथिबाट सिरियली नै छ मैले राखेको छु त्यहाँ सबै सिरियली त्यही टपिक वाइज तिमीलाई सजिलो हुन्छ भनेर गर्नलाई हो ल भेक्टर पनि सकियो अब हामी आउँछौं मेन अब आउने भनेको तिमीहरुको पार्ट मेन पार्ट अब काइनेमेटिक्स सुरु भयो ल अफ मोसन हरु हजुर आइजेके वाला त स्केलर भेक्टरको एकचोटी बुझाइदिनु न फेरि के रे भेक्टर स्केलरको के भनिस् बाबु भन त स्वागत फेरि युनिटको सोधे होला सर त्यो आइजेके वाला के भनेको त आइजेके वाला के त नि ए आई इन्टु आई 1 हुन्छ त्यो वाला सोधे होला सर हो सौगात एकचोटी भन्नु त सौगात आफैले सौगात साउन्ड आएन है सौगातको सौगातले के भनेको सौगात क्वेशन एकचोटी भन त फेरि कम्प्लिट सौगात अथवा मलाई च्याटमा लेख त च्याटमा आवाज नआए च्याटमा लेख त ल लेफ्ट भएछ च्याट डिसेबल छ लेफ्ट भने सर सौगात श्रेष्ठ लेफ्ट ले के भने अरे सन्देश लेफ्ट भनेकै सर लिभ गर्यो सर क्लास क्लास के अरे लिभ गर्यो ल ल भयो त्यसो ल ठिकै छ अब हामी जान्छौं काइनेमेटिक्स है यो सबभन्दा अब तिमीहरुको 4 मार्क्समा लङ क्वेशन यो बुझ्न एकदम जरुरी छ काइनेमेटिक्स हामी जाने च्याप्टर भनेको काइनेमेटिक्स यो सबै तिमीले 9 10 मा इक्वेसन अफ ल अफ मोसनहरु सबै पढायो नि v = u + at s यो सबै काइनेमेटिक्समा पर्छ तर तिमीहरु काइनेमेटिक्समा जानु भन्दा अगाडि म तिमीलाई सर्ट ब्रिफली मेकानिक्सको यो बुझ्यो भने तिमीले सरल बुझ्छौ कि के पढ्न लाग्यो हामीले भनेर हो मेकानिक्समा हैन काइनेमेटिक्स केसँग रिलेटेड छ मोसनसँग मोसन अफ द अब्जेक्ट त्यो भन्दा अगाडि तिमीले अब हामीले पढ्न पर्छ यहाँ सबै हैन के पढ्न पर्छ काइनेमेटिक्स भन्दा सब भन्दा अगाडि हामी पढ्ने भनेको मेकानिक्स मैले पढाएको तिमीलाई च्याप्टर अहिलेसम्म हो अगाडि बुझौ है के पढ्न लाग्यो हामी के त त्यो त थाहा हुनु पर्यो नि त काइनेमेटिक्स त भन्यौं ल काइनेमेटिक्स केबाट स्टार्ट गर्ने त पहिला मेकानिक्स हो हामीले पढ्ने भनेको मेकानिक्स भनेको एउटा फिजिक्सको ब्रान्च हो ब्रान्च अफ फिजिक्स हो एउटा फिजिक्सको ब्रान्च हो मेकानिक्स भन्ने हो र यो मेकानिक्समा नै तिमीहरुको तीनटा पार्ट पर्छ स्ट्याटिक्स हो एउटा काइनेमेटिक्स म सरी काइनेमेटिक्सको अगाडि एउटा सरल इन्ट्रोडक्सन मात्रै दिन्छु है यहाँ देखिएन अझै यो अलिकति माथि मेकानिक्सको क्यामेरालाई तलतिर उस गर्नु मिल्दैन त है ठीक छ अहिले हजुर सर ल मेकानिक्सको मेकानिक्समा तिमीहरुले मेकानिक्सको तीनटा पार्ट भयो स्ट्याटिक्स काइनेटिक्स र डायनामिक्स हो
अब स्ट्याटिक पनि तिमीले पढ्नु पर्छ इलेक्ट्रोस्ट्याटिक्स भनेर यो पढ्नु पर्छ अब स्ट्याटिक भनेको के बडी रेस्टमा भएको कन्डिसन बडी रेस्ट हुँदाखेरि अथवा बडी रेस्ट भनेको के हो बडी मुभ नभएको त नि हैन बडी रेस्टमा हुनु भन्नु खोजेको के हो बडी मुभ छैन भन्नु खोजेको कुनै अपोजिट मुभमा छैन भनेको त्यो मुभ नहुँदा पनि यो कुनै बडी यो बडीमा सर्टेन मैले यो डस्टर राखे यो डस्टर यहाँ राखेछु भनेको यो डस्टर रेस्टमा छ मैले राखे डस्टर मुभ बसेन अब मुभ छैन भनेर यसमा सर्टेन फोर्सहरु पनि लागिराछ सर्टेन टाइपको फोर्सहरु कति फोर्सहरु लागिराछ हो फोर्स लागिराख्दा पनि यसको रेस्टमा यो रेस्टमै छ भन्ने कुरा यो हामीले स्ट्याटिक्समा पढ्नु पर्छ कसरी रेस्टमा छ सर्टेन फोर्स कति फोर्स लाउँदा पनि कता यताबाट पनि फोर्स लागिराछ यताबाट पनि लागिराछ त्यो बडीलाई यताबाट पनि लागिराछ हो त्यो बडी सबै तरिकाबाट फोर्स लागिराख्दा यो बडी यदि रेस्टमा छ भने यो हैन कि यसमा फोर्स लाग्दैन भन्नु मिल्दैन यसमा फोर्स लाग्छ तर पनि बडी के छ रेस्टमा छ यो हामीले स्ट्याटिक्समा पढ्नु पर्छ रेस्टको कुरा मैले यो तिमीलाई किन भन्न खोजेको यो सजिलो हुन्छ कि तिमीले पछि च्याप्टर वाइज पढ्दाखेरि अरु सरहरुले पढाउँदा पनि अब यो काइनेमेटिक्स भन्ने कुरा काइनेमेटिक्समा तिमीले सबै मोसनको कुरा पढ्नु पर्छ बडी मोसन हुँदाखेरि त्यसको इक्वेसन अफ मोसन के हुन्छ भनेको v = u + at तिमीले 9 10 मा पढ्यौ नि s = ut + half at स्क्वायर हो यो सबै एक्सेलरेसन भेलोसिटी डिस्प्लेसमेन्ट सबैको रिलेसन हामीले काइनेमेटिक्समा पढ्नु पर्छ मोसन अफ द इक्वेसन मोसन अफ द बडीमा तर यो काइनेमेटिक्समा के चाहिँ पढ्न पर्दैन भने यो मोसन के को कारणले भएको त्यो पढ्न पर्दैन मोसन जनरली के कारणले हुन्छ फोर्सको कारणले हुन्छ नि त्यो फोर्सको कुरा हामीले काइनेमेटिक्समा पढ्न पर्दैन मात्र के हो भेलोसिटी डिक्रिज हुन्छ घट्छ अथवा भेलोसिटीको रिलेसन के हो इक्वेसन अफ मोसन के हो मोसन अफ द अब्जेक्टहरु मोसन हुँदाखेरि कुनै पनि अब्जेक्ट मोसनमा हुँदाखेरि त्यसको इक्वेसन के हो यो पढ्न पर्छ हामीले काइनेमेटिक्समा तर त्यसको कज के हो त्यो मोसनको कज हामीले पढ्न पर्दैन अनि डायनामिक्समा त्यो मोसनको कज फोर्सको कुराहरु कज अफ मोसन भनेको फोर्सको कुराहरु हामीले डायनामिक्समा पढ्नु पर्छ हो यति तीनटा हो जनरली हामीले पढ्ने भनेको काइनेमेटिक्स हामीले अहिले पढ्न लाग्यो यो इक्वेसन अफ मोसन हो काइनेमेटिक्समा पढ्नु पर्छ तर यो मोसन के को कारणले भएको हामी काइनेमेटिक्समा पढ्नै पर्दैन स्ट्याटिक्स भनेको रेस्ट बडीमा रेस्टमा हुँदाखेरि के फोर्सले गर्दाखेरि के फोर्स एक्ट भइराछ त त्यसमा यो सबै स्ट्याटिक्समा पढ्नु पर्छ हो र डायनामिक्समा त्यो मोसन कुनै अब्जेक्ट मोसन हुँदाखेरि के को कारणले त्यो मोसन भइराछ त भन्ने कुरा डायनामिक्समा पढ्नु पर्छ जनरली फोर्सको कुरा यो तीनटा भयो हाम्रो मेन च्याप्टर यो तीनटै के हो मेकानिक्सको पार्ट हो स्ट्याटिक्स काइनेमेटिक्स र डायनामिक्स तिमीले मेकानिक्समा पढ्नै पर्छ पछि डायनामिक्स भन्ने च्याप्टर छ फ्लुइड डायनामिक्स भिस्कोसिटीको कुराहरु डायनामिक्समा त त्यही हो इक्वेसन अफ मोसन अब त्यसपछि आयो हाम्रो भनेको अब यो सबै मेकानिक्समा भनेको त रेस्ट र मोसनको कुरा हो हैन रेस्ट र मोसन त हो नि अब कुनै अब्जेक्ट रेस्टमा छ कुनै अब्जेक्टमा मोसनमा छ भन्दा कसरी भने एन अब्जेक्ट इज ए रेस्ट त भन्छन् हामीले एन अब्जेक्ट इज ए रेस्ट र एन अब्जेक्ट इज ए मोसन भन्नु म जनरली बेसिक कुराबाट जान लाग्छु कि तिमीलाई कन्सेप्चुअल सजिलो हुन्छ कन्सेप्चुअली बुझ्न भनेर एन अब्जेक्ट इज ए मोसन भन्छ कस्तो बडीलाई अब्जेक्ट कस्तो बडीलाई रेस्ट भन्ने कस्तो बडीलाई मोसन भन्ने सपोज मानौं हो मैले यो डस्टर छ नि यो डस्टर मैले टेबलमा राखे अब यो डस्टरलाई मैले रेस्ट भन्न यो डस्टर रेस्टमा छ भन्न मिल्छ भन त मिल्दैन होला सर बेन्चको पनि किन मिल्दैन यो बडी रेस्टमा मैले यो डस्टर राखे हो अथवा म स्ट्यान्डिङ पोजिसनमा छु यसरी नै बसिरहेको छु अथवा मैले यो डस्टर अब्जेक्टलाई राखे अब यो अब्जेक्ट रेस्टमा छ भन्न मिल्छ मिल्दैन खास रेस्ट भनेको के हो मुभिङ नभएको कन्डिसन हो कि हैन मुभ भएन भने अब्जेक्ट रेस्टमा छ हो सर हो नि तिमीलाई हैन मैले बेसिकली रेस्टको भन्ने कुरा यो बेसिक कन्सेप्टबाट लानु खोजेँ अब मैले यो डस्टरलाई यहाँ राखे चेयरमा राखे एउटा टेबलमा राखे यो डस्टर अब रेस्टमा छ भन्न मिल्छ मिल्दैन मिल्छ सर मिल्छ अब्जेक्ट यो रेस्टमा हामीले एब्सोल्युट पोइन्टको कुरा गर्दाखेरि यदि एब्सोल्युट रेस्टको कुरा गर्दाखेरि यो बडी यो अब्जेक्ट रेस्टमा छ भन्न मिल्दैन किनकि यो बडी पनि मुभ भइरहेछ किन भन्दाखेरि हाम्रो अर्थ हाम्रो पृथ्वी त घुमिरहेछ नि त रिभल्भ गरिरहेछ 24 घण्टा यसरी मुभ भइरहेछ यो डस्टर केमा छ अर्थको सर्फेसमा हो नि त यदि अर्थ घुमिरहेछ रिभल्भ भइरहेछ भने यो डस्टर पनि त मुभ हुन पर्ने हो नि त हो कि हैन हो सर हो यो त धेरै कारणले मुभ हुन सक्छ यी डस्ट सँगको हाम्रो अर्थ घुमिरहेछ हो
अर्थ घुमिराख्दाखेरि त्यहाँको अर्थको भित्रको अब्जेक्ट अर्थमा जति पनि अब्जेक्ट छ अर्थको सरफेस जति पनि घुम्न पर्ने हो। अर्को रिजन भनेको सन पनि एउटा ठाउँमा त स्टेसनरी छैन नि त, युनिभर्स यस्तो एक्सपान्ड भइरहेछ, सन पनि के भइरहेछ, मुभ भइरहेछ, सनसँगै मुभ भइरहेछ भने त अर्थ पनि मुभ हुनुपर्छ हो। अर्थ मुभ हुनुपर्छ भनेपछि त्यहाँ भित्रको सबै अब्जेक्ट पनि मुभ हुन्छ भनेपछि नो अब्जेक्ट इन दिस युनिभर्स इज रेस्ट भनेर भन्छ नि त। No object in this universe is rest. Everything is in motion. Everything is in motion भन्छौं हो। सबै मोसनमा छ अर्थ घुमिराख्दा भन्दै। अब यो सबै मोसनमा छ भनेपछि डिस्टेन्स कसरी मेजर गर्ने त? कुनै दुईटा अब्जेक्टको कुनै एउटा अब्जेक्टको डिस्टेन्स कसरी मेजर गर्ने? यदि सबै मोसनमा छ भने डिस्टेन्स मेजर गर्न त सकिदैन। डिस्टेन्स मेजर हुनलाई एउटा अब्जेक्ट त के अब्जेक्ट त रेस्टमा हुनै पर्छ, नत्र हामी डिस्टेन्स कसरी मेजर गर्ने त? डिस्टेन्स त मेजर गर्न गाह्रो हो। अब यो डिस्टेन्स मेजर गर्नलाई रेस्टलाई nothing in this universe is other absolute rest भनौं न, absolute rest भनौं, absolute डिफाइन गर्दाखेरि अब डिस्टेन्स त मेजर गर्नलाई रेस्ट त हुनै पर्यो, बडी एउटा बडी त रेस्टमा हुनै पर्यो हो। अब रेस्टलाई कसरी डिफाइन गर्ने भन्दाखेरि रेस्टलाई अब रिलेटिभ टर्म, रेस्ट भनेको अब यिनीहरूले रिलेटिभ टर्म भने रेस्ट एउटा रिलेटिभ टर्म अनुसार डिफाइन गर्न खोज्छ फिजिक्स साइन्टिस्टहरुले हो। रेस्टलाई त एब्सोल्युट टर्ममा त डिफाइन गर्नै सकिदैन हो। तर यदि सबै मोसनमा छ भने डिस्टेन्स कसरी मेजर गर्न सकिन्छ? डिस्टेन्स मेजर गर्नलाई रेस्टको एउटा सर्टेन डिफाइन त गर्नै पर्यो हो। त्यो डिफाइन गरेर रेस्टको रिलेटिभ टर्म भनेर रेस्टलाई डिफाइन गर्नु हो। त्यो रिलेटिभ टर्म भनेको के हो? सराउन्डिङ्स। रिलेटिभ टर्म भनेको के हो? सराउन्डिङ भनेको मैले यो डस्टर यहाँ राखेँ हो। अब यो डस्टरको वरिपरि चेयर छ, एउटा के डेस्क छ हो। अब यो सबै डस्टरको सबै सराउन्डिङ त सबै केमा छ? हैन त डस्टरको सबै सराउन्डिङहरु त अब मैले यो हेर्नु त यसलाई राखेँ यो बीच र सपोज म पनि रेस्टमा छु, यो डस्टर र मेरो बीचको डिस्टेन्स म रेस्टमा छु है, सपोज मानौं डस्टर र मेरो बीचको डिस्टेन्स 2 मिटर छ अरे। अर्को 1 सेकेन्डमा हेर्दा पनि 2 मिटरै हुन्छ, अर्को 3 सेकेन्डमा हेर्दा नि 2 मिटरै हुन्छ। सपोज यो डस्ट र त्यो डेस्कको त्यो झ्यालको वाल त्यो वालको डिस्टेन्स 3 मिटर छ, अर्को 1 सेकेन्डमा गयो, टाइम 1 सेकेन्ड पछि गयो 2 मिटरै होला, 3 मिटरै हुन्छ, चेन्ज त हुँदैन हो। यो कन्डिसन भनेको के हो? ठ्याक्कै रेस्ट भन्नुहुन्छ। यदि डिस्टेन्स चेन्ज हुँदैन भने कुनै डिस्टेन्सको कुनै दुईटा अब्जेक्टको बीचको डिस्टेन्स चेन्ज हुँदैन भने त्यसलाई रेस्ट भन्छ। यो रिलेटिभ टर्म भयो नि, एब्सोल्युट टर्ममा त डिफाइन गर्न सकिएन। तर रेस्टलाई हामीले डिस्टेन्स मेजर त गर्न पर्यो नि त। मैले डस्टरलाई राखेँ हो। अब डस्टरको वरिपरि सराउन्डिङ जति पनि चिज छ, सपोज मानौं चेयर भने चेयर पनि त केमा चेयर र यसको डिस्टेन्स बीच गर्यो भने मैले मेजर गर्यो भने 2 मिटर आयो, अर्को 1 सेकेन्डमा गयो, अर्को टाइम पछि सर्टेन टाइम पछि 2 मिटरै आउँछ, त्यसको डिस्टेन्स चेन्ज छैन भने हो। त्यो भनेको बल्ल हामी के गर्नु पर्यो? रेस्ट भन्नु पर्यो। कुनै पनि अब्जेक्टलाई त्यसलाई कसरी डिफाइन गर्न सकिन्छ? if the distance of the object with the surrounding is not changing, then the object is said to be at rest. Object is said to be at rest. यदि कुनै अब्जेक्ट हो सराउन्डिङ सँग त्यसको डिस्टेन्स चेन्ज भएको छैन भने त्यो कन्डिसनमा अब्जेक्ट रेस्टमा छ भनेर बुझ्नु पर्यो। यो रिलेटिभ टर्म भयो के, एब्सोल्युट टर्म हैन, रिलेटिभ टर्म। रिलेटिभ गर्नु पर्यो उसको रेस्पेक्टमा, मेरो रेस्पेक्टमा त्यो डस्टर केमा छ? रेस्टमा छ। म रेस्टमा छु भने यदि म मोसनमा भयो भने त मेरो त्यो डस्टरको रेस्पेक्टमा म मोसनमा भयो, रिलेटिभ टर्म भयो के। जस्तो एउटै हेरौँ न, तिमीले ट्रेनको त सबैले एक्जाम्पल सुन्नु, एउटा ट्रेन छ हो, ट्रेनको यतापट्टि एउटा साइड छ, एउटापट्टि एउटा साइड छ, ए भन्ने प्यासेन्जर यता छ, बी भन्ने प्यासेन्जर यता छ, ट्रेन चलिरहेछ, ट्रेन मुभ भइरहेछ भने यो दुईटा यता साइडमा बसिरहेछ, यो दुईटा यता साइडमा, यसको डिस्टेन्स चेन्ज हुन्छ र? बसिरहेको डिस्टेन्स चेन्ज हुन्छ
दुईटा बसिरहेछ हुँदैन यसले हेरिरहेछ यसले यता हेरिरहेछ ट्रेन मुभ भइरहेछ भनेपछि यो के भन्यो ए इज ए रेट विथ रेस्पेक्ट ए इज ए रेस्ट विथ रेस्पेक्ट टु बी द रिलेटिभ टर्म भन्दी बी इज ए रेस्ट विथ रेस्पेक्ट टु ए तर यही एबी ट्रेन मुभ भइरहेछ स्टेसन एउटा स्टेसनमा सी चाहिँ बसिरहेछ ट्रेन भन्दा बाहिर सी भन्ने एउटा प्यासेन्जर सी भन्ने एउटा मान्छे बसिरहेछ अब हेर्नु त सी को रेस्पेक्टमा ए केमा हुन्छ अब मोसनमा मोसनमा हुन्छ बी पनि केमा हुन्छ मोसनमा हुन्छ मोसनमा यो रिलेटिभ टर्म भयो के त के रे ए इज इन मोसन विथ रेस्पेक्ट टु सी भन्न मिल्यो बी इज इन मोसन विथ रेस्पेक्ट टु सी बट ए इज इन रेस्ट विथ रेस्पेक्ट टु बी बी इज इन रेस्ट विथ रेस्पेक्ट टु ए भनेपछि रेस्ट भनेको के हो कसरी डिफाइन गर्ने रिलेटिभ टर्म हो के त्यसरी डिफाइन हुन्छ सराउन्डिङ के छ वरिपरि के छ त्योसँग कसरी वरिपरिसँग डिस्टेन्स चेन्ज भएछ कि बसेन त्यो कन्डिसनमा के भन्छ यदि डिस्टेन्स चेन्ज भएन भने त्यो कन्डिसन रेस्ट हो किनकि डिस्टेन्सै चेन्ज भएन भने त दुईटालाई रेस्ट भन्न मिल्दैन अब्जेक्टलाई हैन डिस्टेन्स फिक्स छ अर्को टाइममा नि मेजर गर्दाखेरि रेस्टै देखेछ अर्को सेकेन्डमा नि मेजर गर्दा डिस्टेन्स त्यही छ भने त दुईटा रेस्टमा छ भन्नु यो कन्डिसन रेस्ट भयो रेस्टको कुरा अब मोसन त्यही भयो मोसन त सिम्पली त्यही मोसन भइहाल्यो कुनै बडी मोसनमा छ भने त्यसले इक्वेसन अफ मोसन निकालिहाल्छ हो अब त्यसपछि आएको कुरो टाइप्स अफ मोसन मोसन त हुन्छ हो टाइप्स अफ मोसन कसरी भन्नु त मोसन त चलिरहेछ हो यो त तिमीले रेस्ट सर सुन्नु न हजुर जस्तै हैन कुनै पनि अब्जेक्टको वरिपरि घुमिरहेछ सेम डिस्टेन्समा छ भनेपछि त्यो अब्जेक्ट घुमिरहेको अब्जेक्ट त मोसनमा भयो नि त त्यसलाई रेस्ट भन्न मिलेन नि त सर टाइप्स अफ मोसन छ नि त त्यसमा कस्तो मोसन छ त टाइप्स अफ त्यो मोसनको एडजेक्टिभ छ त्यही भन्न लाग्यो मैले कस्तो मोसन हो सर्कुलर मोसन हो कि जस्तो फेन घुमिरहेछ यही भनौँ न एक्जाम्पल फेन घुमिरहेछ मानौ अब यो फेन घुमिरहेछ फेन चलिरहेछ भने यो फेन कहाँसम्म पुग्छ त चलेर फेन त कहीँ पनि पुग्दैन नि त्यही चलिरहेछ मोसन हो रे त्यस्तो मोसनलाई के भनिन्छ त कस्तो टाइपको मोसन हो त त्यसको एडजेक्टिभ छ एउटालाई लिनियर मोसन भन्छ अब त्यो फेन घुमिरहेकोलाई सर्कुलर मोसन भनौँला हो त्यही टाइप्स अफ मोसन यहाँ मैले भन्नु खोजेँ कि टाइप्स अफ मोसन मोसन त धेरै टाइपको मोसन हुन्छ नि हो मैले भने नि फेनको एक्जाम्पल फेन घुमिरहेछ फेन चलिरहेछ भने फेन कहाँसम्म पुग्छ त फेन त कहीँ पुग्दैन चल्ने आफ्नै ठाउँमा घुम्ने हो त्यस्तो मोसनलाई एउटा सर्टेन एडजेक्टिभ नामले चाहिँ सर्कुलर मोसन भन्छ हो अब टाइप्स अफ मोसन फर्स्ट भनेको तिमीहरुको रेक्टिलिनियर मोसन हो रेक्टिलिनियर मोसन भनेको इफ द बडी मुभ्स इन इफ द object moves in a straight line यदि अब्जेक्ट स्ट्रेट लाइनमा मुभ हुन्छ भने त्यस्तो मोसन भनेको रेक्टिलिनियर मोसन हो टाइप्स अफ मोसन हो त्यसैमा हुन्छ है सर्कुलर मोसन कुराहरु यही आउँछ अब यो रेक्टिलिनियर मोसनलाई अर्को पनि भन्न सकिन्छ भन्दाखेरि अर्को पनि यसको भित्र पर्छ ट्रान्सलेटरी मोसन भन्छ सबै पछि पढ्न भन्छ लेख्ने हो लेख्न पर्दैन यसको यो मैले बेसिक कन्सेप्ट मात्रै दिन खोजेको अहिले काइनेमेटिक्सको सर्टेन इन्ट्रोडक्सन गर्नको लागि यो लेख्न पर्दैन है मैले बेसिक कन्सेप्ट मात्रै दिन खोजेको अर्को ट्रान्सलेटरी मोसन भनेको पनि त्यही हो मुभ्स इन अ स्ट्रेट लाइन हो अब हेर्ने यो दुईटामा मात्र के कमन के छ दुईटै स्ट्रेट लाइनमा हो तर तिमीहरुको यो दुईटामा के डिफरेन्स हो भने रेक्टिलिनियर मोसनमा अब्जेक्ट भनेको पोइन्ट अब्जेक्ट हुन्छ पोइन्ट अब्जेक्ट भनेको पोइन्ट साइजको के एकदम स्मल साइजको यदि स्मल साइजको अब्जेक्ट स्ट्रेट लाइनमा मुभ हुन्छ भने त्यो मोसन भनेको रेक्टिलिनियर मोसन हो ट्रान्सलेटरी भनेको कस्तो भन्दाखेरि सिस्टम अफ पार्टिकल्स भनेको एउटा हो साइज पोइन्ट साइज भन्दा ठुलो यसमा के हो अब्जेक्ट भनेको सिस्टम अफ पार्टिकल्स एउटा सिस्टम के पार्टिकल्स यहाँ सिंगल पार्टिकल भयो यहाँ धेरै पार्टिकल्स भयो ट्रान्सलेटरी मोसन पोइन्ट अब्जेक्ट तिमीलाई थाहा छ नि स्मल साइजको हो जस्तो मानौँ यो पनि त रिलेटिभ टर्म हो पोइन्ट अब्जेक्ट भने जसको साइज स्मल छ हो
होइन अब तिमीले एउटा कार हिँडिरहेको